त्यो प्रैंकको नाम रहेको छ सिस्नो प्रैंक एला टिप्ने हैन के कसरी टिप्ने बाजे सिस्नो यो डन्डा पनि हैन डन्डामा मेन छ Hello friends, welcome back to our YouTube channel, Alisha and Pusparaj. Saathi, aaj feri maile Alisha lai haina naya euta prank garna laayeko chu. Tyo prank ko naam raheko chha Sisnu prank. Sisnu le maile Alisha lai prank garne ho kya? Tyo ma Sisnu khojna lai room bata hineko agi nai ho haina. Hinda aile finally maile Sisnu bheti sakeko chu. Tapai harulai ma dekhauna gairaheko chu hai. Hernus hai, aaj bawal extreme level ko hune wala chha Sisnu prank. Aba yesko ta hamile tarkari pani khanchhau ni haina. Yaha hernus hai. Ye Sisnu ta ho haina. बाजेले मेरो टेक्निक लाग्छ यसमा यसलाई टिप्ने तरिका हामीले अब यसलाई टिप्ने भनेको के कसरी टिप्ने बाजे चिम्टा अनि अहिले त मसँग चिम्टा छैन त डन्डाले हुन्न डन्डाले काठको चिम्टा बनायो हुन्न बाजेले भन्दैछ कस्तो चिम्टा चाहिन्छ अरे ल अझै म होइन चिम्टा बनाउँछु एउटा काठको त्यसपछि म त्यसलाई टिप्छु होइन ट्राई गर्छु टिप्न सक्छ कि नै हेरौँ यो सक्सेस भयो भने यसलाई टिप्न सक्यो भने चाहिँ आजको प्राङ चाहिँ बबालै हुन्छ अब टिप्न सकेन भन्छ मैले के भने एकछिन होल्ड गर्छु म ल मेरो चिम्टा चाहिँ एकदम रेडी भइसकेको छ अब बाजेले भनेको चिम्टै चाहिन्छ अरे मैले चाहिँ काठको चिम्टा बनाउँछु हेरौँ अब के हुन्छ अनि हातमा लगायो भने त गयो है ल टिपियो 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 साथी टिपियो ल ल बाजेको अब बाजेले लास्टमा मलाई चक्कु दिनुभयो त्यो फाइनली चक्कुले चाहिँ एकदम राम्रो काट्यो होइन अनि मैले चाहिँ यति यति टिप्नलाई म सक्सेस भएँ होइन ल साथी अब चाहिँ म रुमतिर जान लागेको होइन मैले फाइनली पाइसकेँ होइन टिपी पनि सकेँ अब चाहिँ मलाई रुममा जानुपर्ने हुन्छ रुममा गएर अब कसरी लाउने त्यो सामानहरूमा म त्यो टेक्निक चाहिँ म रुममै गएर तपाईँलाई म भन्छु अहिले चाहिँ म राखिदिन्छु है साथी ल साथी अहिले चाहिँ म फाइनली रुममा आइपुगेँ होइन अब चाहिँ यो प्लान चाहिँ कसरी गर्छु म भनेपछि चाहिँ मैले पुरा माछा मार्ने जाल कसरी बिछाउँछु नि होइन त्यो स्टाइलले टेक्निक लगाएर मैले जाल बिछाउनु पर्ने हुन्छ होइन हेर्नुहोस् है यो भित्र सिस्नु हालेर राखिदिन्छु कि होइन यति भएपछि अब यसबाट त हुने 100% छ होइन चपाई राखेको छु म टालेर ल्याउँछु यसमा पनि है एउटामा त भइसक्यो कुनमा अहिले फेरि आफूलाई पर्ला फेरि है आफूले लगाएको फाँसै आफूलाई पऱ्यो भने त बर्बाद छ फेरि यो डन्डा छ नि होइन डन्डामा मेन छ काँडाहरू होइन हिसाब चाहिँ अब खानासाना पकाउनु लाग्ने बेलामा त होइन अब सुरुमा चाहिँ म के भन्छु भनेपछि तपाईँको आउने बित्तिकै अन्त है तिम्रो मुजा कस्तो गनाया डुङडुङ गना छ त्यो चेन्ज गर हुन्छ होइन अनि हिसाबले यही हो लाउने त चाँडै चेन्ज गर भन्ने बित्तिकै यही सन्सर गर्छु मात्र झट्का त्यहाँ अनि अर्को झट्का तपाईँको चाहिँ अब खाना भोक लगाएर भन्नै पर्दैन त्यो भोक लगाएर भन्नै पर्दैन नि उसले आफैले खाना बनाउनु थाल्छ अन्त यो त सधिहाल्छ नि जिया अनि अर्को चाहिँ बिस्तारामा गर्छु त्यो चाहिँ आफैले टेक्निक लगाएर त्यो चाहिँ तपाईँहरूलाई पनि सरप्राइज हुन्छ कसरी म गर्छु होइन सबै कुरा अहिले नै भनिदियो भने फेरि तपाईँलाई मजा नआउनु सक्छ होइन ए यसले त यसरी गर्छ भन्ने तपाईँलाई थाहा नै हुन्छ नि होइन सो त्यो चाहिँ म अब अर्को चाहिँ म आफैले टेक्निक लगाएर होइन तपाईँहरूले पनि भन्दैन तपाईँहरू पुरै भिडियो हेर्नु त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ हेर्नु होला इन्जोय गर्नु होला यदि भिडियो मन परेको खण्डमा तपाईँले यो भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ ल साथी अब चाहिँ म सेटअप टकटक्क राखिदिन्छु अनि एलिसाको पर्खाइमा हुन्छु अनि एलिसा आउँछ प्र्याङ स्टार्ट हुन्छ ल साथी टु आवर्स लेटर वेलकम टु माई रुम वेलकम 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 आज तिम्रो याद
तिमीले यस्तो याद आएर म के भनौँ माया के भनौँ यता कस्तो लजै छ मेरो माया लगाउन बुझ्छ लगाउँछौ लगाउन आज फ्राइडे हो नि त यार चाँडै ल बाहिर गएर भ्लग बनाउने हो कि चाँडै एकछिन न त चाँडै कि एकछिन होइन आज फ्राइडे हो फ्राइडे त अनि म कामबाट आएको थाहा होइन त्यो मैले बुझेँ चाँडै कि कपडा लगाउन जाउँ भाइ सीता पहिला यतिकै बोल्दै बोल्दै जाने हो कि मैले क्यामेरा हातमा समाते यतिकै अब तिमी चट्टै के गरेको क्यामेरा मोजा सुजा लगाएको जुत्ता सुत्ता लगाएको सब गरेको ए टु जेड रेकर्ड आज त्यस्तो खाले मैले यो भ्लग बनाउन लाग ल उठ जाउँ यहाँ माया अनि आएपछि खाना म आफै बनाउँछु भयो जानै जाऊ लै थोरै मुजा लगाउँछौ फोहोर होइन यस्तै हो यो पुरानो हो होइन नयाँ लगाउनु नयाँ बाटो चप्पल चप्पलमा लगाउनुलाई ए हुन्छ क्या अर्को म त्यो अस्ति भरे किनेको मुजा खै त्यो फोहोर हुन्छ कि एकछिन ल जाउँ कि जाउँ यहाँ चाँडै यहाँ चाँडै यहाँ यिनले त ढिलो मात्र गर्छ यहाँ मेरो मायाले मजा लाग्यो हेरौँ हामी मजा लाग्यो भने हेर्नुपर्छ ल अनि जाउँ न के चाँड चाँडै यहाँ तिमी ढिलोको मात्र गर्छौ कि के गर्नु जाने हो र आज यस्तै कि सब हामीले गरेको चिजहरू सबै गर्ने हो कि त्यत्तिकै डरा चाहिँ म चाहिँ सातमा पनि त्यत्तिकै जान्छ तिम्रो चाँडै मुजा लाउने केही पनि चाँडै खाना बनाउनु ल त्यसो मलाई भोक लाग्यो त्यसो मलाई भोक लाग्यो भोक लाग्यो अब हेर तिमी पल्टै पल्टै हेर यस्तो पनि मेरो माया त कस्तो विश्वासै छैन है आज मोबाइल बालेर हेरेँ हेरे नि त्यहाँ दिदी आमा कस्तो यार प्र्याङ्क त फेल भयो त मेरो त यार साथी मजा लगाऊ मजा लगाऊ भन्दा रहेछ कति बाटो म बाटो छु माया आमा सिस्नु हालिराख्यो जाऊ बाहिर नजाने बाहिर जाऊँ बाहिर जानु पनि डर हात ल बाहिर पनि नजाने किन न चाँडा खाना बनाऊ ल खाना पनि नबनाउने चिया त बनाऊ चिया पनि त्यसो यहाँ सुत मेरो यहाँ हेर्नु साथी ऊ दौडेर आएको हेर मेरो बिस्तारै यसमा आऊ भने त आमा बस्नको लागि त आटा उतातिर बस बोलाउनु भएन ल ल भयो ल डान्स मेरी रानी उसको आज मैले टक्क लगाएर सबै मिलाइदिएको जिन्दगीको बाटोमा अध्ययारो अप्ठ्यारोमा लागो यो फोहोर होइन गाइस कस्तो खाले नागिनु हेर अनि के अनि के अनि के
एउटा झालमा चाहिँ माछा पर्यो, एउटा झाला माछा पर्यो। ओहो, एउटा झाल चाहिँ पर्यो, एउटा झालमा चाहिँ पर्यो, मोजावाला झालमा त परेन यार। ओहो माइ लॉर्ड, मजा आउँदैन? तिम्रो साथ रही नै रह्यो देखेछ के हो यो पनि सब भेटाएको थियो पुरा जाल बिछाएर आएको त मान्छेले डरायो है डरायो अन्त भित्रबाट परबाट भाग्न लाग्यो बिस्तारामा मैले पुरा काँडा बिचाएर राखेको कि जाल बिचाएर राखेको त मान्छे ल अहिले थाहा भयो त एक हेरेर त यहाँ आमा लाइट बाले त्यहीँ गएर हेर न हो हेर्नु साथी एलिसादेखिको माइन्डलाई मान्नै पर्छ तर तगडा भयो यार एकचोटि लागेको थियो यार पुरा बिस्तारामा के मैले मसिनो के डन्डालाई कि सानो सानो त्यो हाँगा हुन्छ नि सिस्नुको कैँचीले काटेर इत्रो टुक्रो बनाएर पुरा बिछा राख्दै थिएँ कि तर के गर्ने ऊ त खत्रै रहेछ पाइहालेँ यार के भयो ए माया यो सानोतिनो रमाइलो हो नि त हो के रमाइलो मान्छेलाई यस्तो पुगिरह रमाइलो हुन्छ अबदेखि यस्तो प्र्याङ्क गर्नु न मरिन्छु म कहाँ लागि माया भोगलाई अब खानु पर्ने न ए अँ खाना पकाउनु माया खाना पकाउनु यहाँ भोगलाई खायो बहुत तेज हो रह्यो है बहुत तेज हो र अबदेखि के गर्यो भने मरिदिन्छु नचे तपाईँलाई पनि सिस्नु पानीले झ्यामझ्याम गर्छ ल ल ल ल yes, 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 yes. oh, shit. दुईटा जाल सक्सेस भयो साथी दुईटा जाल त्यस्तो नगर न कहिले तिमीलाई थाहा छ तपाईँले पनि आफ्नो बुढीलाई कहिले कहिले होइन सिधा बनाउनु छ भने होइन हल्का मुताउनु छ भने यस्तो गर्नुपर्छ है बल्ल सिधा लाइन भएको छ नत्र आउनेवाला छैन बुढीहरू भनेको त डोनै भन्नु पर्छ यहाँ अहिले हालत अँ म खतरा हो नि त्यही भएर मैले भनेको मान्नुपर्छ बुझ्यो मैले भनेको मान्ने नभन्ने अब मैले भनेको मान्ने नभन्ने हो नत्र जहिले पनि जाल बिछाएर राखिदिन्छु म त फेरि मैले भनेको मान्नु नमाने मैले भनेको मान्नु नभने म त फेरि यस्तो जाल जहिले पनि बिछाइदिन्छु भाइ जहाँ त्यहीँ त्यहीँ कता कता हो कता कता तिमी फेरि छुवा छोइ गरेर डेन्जर होला नि फेरि हँ ओइ चेला अब त तिमी मेरो चेला हो हेर्नु त्यस कहाँ कहाँ
हेर न आँखा हुने पहिला यस्तो हेर न आँखा हुने त्यो यस्तो अरे कि के किन डल्ने जस्तो गरेर अँ साथी तपाईँलाई फ्रेङ्क के सम्झिने पानी चम्किने सम्झिने पानी चम्किने अँ साथी तपाईँलाई होइन अघि मैले भनिसकेँ तपाईँको बुढीलाई पनि सिधा पार्न मन छ भने हल्का मुताउन मन छ भने होइन यस्तो गर्नुपर्छ डर पनि देखाउनुपर्छ कि बुढीलाई कहिले कहिले ओइ हो कुना कप्चामा जाँदो इच्छा राखिदिन्छ फेरि थाहा पाउलास् मैले भनेको मान्ने त्यहाँ फुरुक्क तिमी त कुनै कुनै बेला त फेरि मसँग अटेरि हुनु खोज्छ कि त्यही भएर मैले हल्का दिएको हो कि अब भात पकाउन जानलाई त सिस्नु राख्यो अब कुकरमा नि सिस्नु राख्यो ल म के पनि छैन कुकरमा यतिकै बस्छु उसलाई त बहाना हेर त बहाना बोलिरहेको बहाना हो र मान्छे यहाँ कस्तो आमा उसलाई त बहाना पाएको मौकामा चौका के मौकामा चौका ए भगवान् यहाँ कहाँ छ यहाँ कहाँ छ कुकरमा कहाँ छ कहाँ छ कुकरमा छँदै छैन केही पनि छैन हो यहाँ त्यसै भन्यो त्यहाँ खुर्क लगाएर भात पकाउ खुर्क लगाएर के पनि चाहिएको छैन उसले त मगाउँछ खानु हेर साथी म त आज त म उल्टो म पो घाटामा पर्न लागेको त बोल्थेँ अह मलाई त्यहाँ भात पकाएर खुवाउने ल साथी होइन यस्तै हुन्छ तर यस्तो भयो भने फेरि भोलिको दिनमा डेन्जर जान पछाडि ल सरी यार सरी यार भात पकाउने सरी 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 भनेर चाहिँ हेर्नु बस्न पनि पाउँदैन यार बस्न पनि डरै डर छ यहाँ त चार पनि खुट्टा टेक्न पनि डर छ के ल मोजा लाउनलाई मोजाइ मोजाइमा राखिदिने ओछ्यानमा बस्छ भने ओछ्यानमै राखिदिने जेमा त्यही भएर मैले भनेको मर्ने म त खतरा हो आज भोलि म त डन भयो चरी डन गोरेटनलाई चिनेस् गोरेटन कस्तो हुन्छ थाहा छ यस्तो हुन्छ चरेटनलाई चिनेछस् कस्तो हुन्छ यस्तो हुन्छ हिजो अन्डा आजको चाहिँ ल धेरै नगर हल्ला गनाए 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 ल साथी तपाईँलाई आजको यो मेरो छोटो मिठो स्विट टाइपको बुढीलाई हल्का मुताउने टाइपको सिस्नो प्र्याङ कस्तो लाग्यो तपाईँलाई यदि तपाईँलाई यो मेरो आजको सिस्नो प्र्याङ बुढीलाई ल ल भयो दिदी माफ गरिदिनुहोस् ल माफ गरिदिनुहोस् तपाईँलाई आजको सिस्नो प्र्याङ बुढीलाई मुताउने प्र्याङ कस्तो लाग्यो तपाईँलाई यो हाम्रो भिडियो मन पऱ्यो भने च्यानललाई नबिर्सेर लाइक कमेन्ट च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला अनि साथी तपाईँहरूले हाम्रो यो भिडियोलाई हेर्न त हुन्छ तर सब्सक्राइब गर्नलाई चाहिँ बिर्सिनुहुन्छ नभुलेर सब्सक्राइब पनि गरिदिनु होला ओ साथी लभ यु नेक्स्ट डेमा न्यू भिडियोको साथमा पक्कै पनि म तपाईँसँग भेट्ने छु आज भने चाहिँ बाई लभ यु माई फ्रेन्ड्स